पल शाह र सन्दीपको घिनलाग्दो दृश्य, नाबालिग बलात्कार घटनामा मजाक, ज्ञानेन्द्र शाह ओली र प्रचण्डलाई उछिन्दै राष्ट्रवादको नयाँ मसिया बने काठमाडौँका मेयर बालेन। भोलिदेखि नेपालका धेरै स्थानमा पानी पर्ने, आज कहाँ हुनेछ भारी वर्षा। काठमाडौँ महानगरपालिकाले थाल्यो कक्षा 11 का विद्यार्थीलाई छात्रवृत्ति दिने प्रक्रिया। राष्ट्रिय झण्डा उडाएर गायक रबिन तामाङलाई श्रद्धाञ्जली, दयाहाङ र सौगात स्टार हात्ती छापको छायाङ्कन सुरु। प्रधानमन्त्रीले राजीनामा नदिएसम्म अवरोध कायमै राख्ने एमालेको अडान, राष्ट्रिय सभाको बैठक स्थगित। अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आफ्नै विवाहमा बेहोस भएका थिए ऋषि कपूर र नीता कपूर। एमाले फकाउने बालुवाचार बैठकको निर्णय। ब्राजिलमा भवन भत्किँदा 11 जनाको मृत्यु, 3 बेपत्ता। लिङ्गदेनलाई साथीको फोन, प्रचण्ड इमान्दार रहेको भन्दै विरोध नगर्न आग्रह। सिंहदरबारमा प्रधानमन्त्री दाहाल, देउबा र ओली बीच भेटवार्ता। मोदीको आरोप, कंग्रेसले झुटको खेती गरिरहेको छ, लुट्नु नै उसको स्वार्थ हो, 1 इन्च जमिन भए पनि फिर्ता लिन्छौं। राष्ट्रपति जेलेन्स्कीको भनाई, युट्युबमा रुचाइयो धुर्मु सुन्तलीको फिल्म म त मर्छु कि या हो। दिल्लीमा 41 वर्षपछिकै भारी वर्षा। जनताको मुद्दामा हामी स्पष्ट छौं, जनताको आदेश अनुसार काम गर्छौं, रवि लामिछानेको भनाई। र दैनिक रूपमा सडकमा भएका दुर्घटना प्रति ओलीको चिन्ता, भन्छन् अनुसन्धान जरुरी देखियो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौं। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै त्यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। दर्शकवृन्द, दिवंगत गायक तथा अभिनेता रबिन तामाङ प्रति मन्त्री, नेता, शुभेच्छुक र कलाकर्मीले अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका छन्। नेपाल संगीत तथा नाट्य एकाडेमीमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको उनको पार्थिव शरीरमाथि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुजन किराँतीले पनि राष्ट्रिय झण्डा उडाएका छन्। उपस्थित अन्य कलाकर्मीले पनि फूलमाला चढाएर तामाङ प्रति श्रद्धासुमन व्यक्त गरेका छन्। कार्यक्रममा मन्त्री किराँतीहरूको स्रष्टाको निधनपछि श्रद्धाञ्जलीका लागि राख्ने व्यवस्थित ठाउँ पनि नभएको भन्दै आफ्नै कार्यकालमा व्यवस्थित भवन बनाउने बताएका छन्। कार्यक्रममा सरकारको प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले कला क्षेत्रले उज्जवल नक्षत्र गुमाएको बताउँदै सरकारको तर्फबाट श्रद्धाञ्जली व्यक्त गरिन्। कांग्रेस महामन्त्री गगन थापाले तामाङ समकालीन पुस्ताको चर्चित गायक भएको भन्दै उनलाई गुमाउनु पर्दा दुखी भएको पनि बताए। गायक तामाङको सम्मानमा उनका 2 चर्चित गीतहरू केटाकेटी र गुलाबको गाएर ट्रिब्युट गरिएको थियो। श्रद्धाञ्जली दिन फेन तथा कलाकर्मी बिहानदेखि नै नक्साल स्थित एकाडेमीमा पुगेका थिए। संगीतकार संघ एकाडेमीको आयोजनामा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको संगीतकार चेतन सापकोटाले जानकारी दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर अवरोध राख्दै गर्दा आइतबार पनि राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। बैठक प्रारम्भ हुने बित्तिकै एमाले सांसदले उठेर विरोध जनाउँदा राष्ट्रिय सभामा विनियोजन विधेयक 2080 अन्तर्गत मन्त्रालय अन्तर्गत शीर्षकमाथिको छलफल प्रभावित भएको हो। राष्ट्रिय सभाको आजको बैठकमा विनियोजित विधेयक 2080 अन्तर्गत 12 मन्त्रालय र 4 कार्यालयको विनियोजन शीर्षकमाथि छलफल हुने कार्यसूची रहेको थियो। एमाले सांसद भगवती नेउपाने प्रधानमन्त्रीको राजीनामा नआएसम्म संसदमा अवरोध कायमै रहने बताएका छन्। एमाले सोही विषयलाई लिएर 4 दिनदेखि संसद अवरुद्ध गर्दै आएको छ। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जनताका मुद्दालाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टीले काम गर्ने बताएका छन्। सोम पार्टीको आज आयोजित तारकेश्वरी नगरपालिका भेलामा उनले जनताले सोधेका सबै प्रश्नको जवाब दिन आफूहरू सधैँ तयार रहेको बताए। उनले नेपाली जनताको मुद्दामा हामी स्पष्ट छौं, जनताको आदेश अनुसार काम गर्छौं। विक्रमसम्म 2084 मा हुने निर्वाचनमा आफ्नो पार्टीले एक्लै चुनाव लड्ने उल्लेख गर्दै सभापति लामिछानेले निर्वाचनमा जित हासिल गर्न अहिलेदेखि नै लागि परेको बताए। आगामी निर्वाचन हाम्रो पार्टीको अर्जुन दृष्टिमा रहेको छ। उनले भने अहिले हामी संसदमा दह्रो र खरो भएर उत्रिरहेका छौं। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि नलाग्ने उल्लेख गर्दै उनले आफ्नो पार्टीले सहीलाई सही र गलतलाई गलत भन्ने पनि दाबी गरे। रासपा दह्रो खुट्टा बनाएर अगाडि बढेको छ, भ्रष्टाचारको अन्त्य गर्न खबरदारी गरिरहेका छौं, लामिछानेले भनेका छन्। त्यसै त काठमाडौँका मेयर बालेन शाहले महानगरपालिकाको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा मात्र लगाएनन्, कुनै सिग्रेट हिन्दी सिनेमाको सस्तो र दियोर्थी संवादलाई आधार बनाएर भारतीय सिनेमा प्रदर्शनमै रोक लगाउने धम्की दिए। शाहको चर्को राष्ट्रवादलाई समन गर्न सिने उद्यमीहरू अदालतमै जानु पर्यो। अचेल बालेन शाहको राष्ट्रवाद कहाँ पुगेको छ वा के गर्दैछ, कुनै मध्यरात अर्को धमाकेदार ट्विट वा स्टाटस आएपछि थाहा होला। कुनै समय प्रचण्ड बाबुरामले 40 सूत्रीय माग शेरबहादुर देउबालाई बुझाउँदा
एक बुदामा सांस्कृतिक अतिक्रमण रोक्न भारतीय सिनेमाको प्रदर्शनमाथि रोक लगाउनुपर्ने भन्ने पनि थियो। प्रचण्ड देउवाको समर्थनमा प्रधानमन्त्रीको कुर्सीमा हुँदा यो त माग त बालेन शाहले पुरा गरिदिए। बालेन शाहको राष्ट्रवादको क्रेजले यतिखेर भित्रभित्रै सबैभन्दा बढी कोही आहत छन् भने ज्ञानेन्द्र शाह र कमल थापा, राजेन्द्र लिङदेल, रविन्द्र मिश्र, केपी शर्मा ओली र पुष्पकमल दाहाल होलान्। किनकि अरू बालेनले यी सबैलाई पनि भारतको गुलाम घोषणा गरिदिए। उनले यसरी भनिदिए मानौ यो देशमा एउटा मात्र देशभक्त राष्ट्रवादी र सार्वभौम मान्छे छ, बालेन शाह, अरू त सबै भारतका गुलाम हुन्। फरेन र नेपाल नामका एक नागरिक पनि छन् यो देशमा जो दशकौंदेखि ग्रेटर नेपालको अभियान लिएर हिँडेका छन्। बालेन शाहको नक्सा युद्धपछि उनको आत्मा आहत छ कि आह्लादित भएको छ थाहा भएन, तर ग्रेटर नेपाल सम्बन्धी मिथलाई भने अलिकति केलाउने पर्ने भएको छ। त्यसैगरी उकेरामा पल शाहलाई लिएर पल शाह र सन्दीपको घिनलाग्दो दृश्य नाबालिग बलात्कार घटनामा मजाक भनेर एउटा समाचार भाइरल भएको छ। समाचारमा लेखिएको छ, नाबालिग बलात्कार अभियोगमा तल्लो अदालतबाट सफाई पाएका पल शाह एक कार्यक्रममा निकै प्रफुल्ल मुद्रामा देखिए। पल कार्यक्रममा आएकोमा कार्यक्रम सञ्चालक सन्दीप छेत्री निकै प्रफुल्लित देखिए। प्रहरी हिरासतको अनुभव सुनाए, जेलको अनुभव सुनाए। कुनै प्रसङ्गमा पनि न पल गम्भीर देखिए न कार्यक्रम सञ्चालक छेत्री। यता पल नाबालिग बलात्कार अभियोगमा जेल पर्दाको अनुभव सुनाइरहेका थिए, उता सन्दीप छेत्री अट्टहास हाँसिरहेका थिए ताली पड्काउँदै। कार्यक्रम हास्य विधाकै भए पनि नाबालिग बलात्कारका अभियुक्त जसले तल्लो तहको अदालतबाट सफाई पाएका हुन् उनको अनुभव सुन्दै हाँसिरहेको दुवैको दृश्य मलामी जाँदा बिहान बाजामा नाचिरहे जस्तो देखिन्थ्यो। प्रहरी हिरासत होस् या कारागारको 1 वर्षको बसाई पलले अनुभव सुनाउँदा गम्भीर देखिएनन्। यी दुवै कलाकारको हाउभाउले उनीहरू कुनै फिल्मको दृश्यको कुरा गर्दै रमाइरहे जस्तै देखिन्थ्यो। नाबालिग बलात्कार जस्तो गम्भीर अभियोगमा जेल पर्दाको अनुभव सुन्दै कलाकार समेत रहेका सन्दीप छेत्रीले लिएको मज्जा निकै घिनलाग्दो देखियो। महिलामाथिको गम्भीर अपराधप्रति सन्दीपको सोचको स्तर उनको अट्टहास हाँसोले देखाइरहेको थियो। केही दिन अगाडिको अर्को कार्यक्रममा फर्क्यौ जहाँ पीडित तत्कालीन नाबालिगको अन्तर्वार्ता आएको थियो। अन्तर्वार्तामा उनी आफ्नो दाइले वैदेशिक रोजगारीमा कमाएको पैसाले घरको तला थप्दा पनि समाजले बाल एवं दुरुपयोगमा तोकेको 10 लाख क्षतिपूर्तिले बनाएको भनेर खिस्साएको भन्दै भावुक बनिन्। बिना प्रमाण कसैले आरोप लगाउँदैमा कोही पक्राउ पर्छ भन्दै उनले आफूले भोगेको कहाली लाग्दो अवस्था बताइन्। त्यस अगाडि नै उनले आफू सत्य रहेको र माया लागेर बयान बदलेको बताइन्। यसलाई कानुनी भाषामा होस्टाइल बनाउने भनिन्छ। डर, लोभ, प्रलोभन, माया देखाएर साक्षी लगायतको बयान बदल्ने काम भएको यो घटनामा प्रष्टै देखिन्छ। त्यही कार्यक्रममा भक्कानिँदै उनले भनेकी थिइन्, अर्को जन्म हुन्छ भने म केटी भएर नजन्मियो। कार्यक्रम सञ्चालक भावुक देखिए। यो समाचार उखेरामा लेखिएको छ। दर्शक, यस घटनाको विषयमा तपाईको धारणा के छ कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै त काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्न प्रक्रिया सुरुवात गरेको छ। संस्थागत विद्यालयले छात्रवृत्ति प्रदान गर्न कन्जुसाइ गर्ने भएकाले महानगरपालिका आफैले छात्रवृत्तिका लागि प्रक्रिया सुरु गरेको महानगरपालिका प्रमुख बालेन शाहले जानकारी दिएका छन्। उनका अनुसार महानगरपालिकाको शिक्षा शाखाले एक सूचना जारी गरी कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्न तयारी थालेको हो। कक्षा 11 मा पढ्ने विद्यार्थीलाई छात्रवृत्तिका लागि यो असार 28 गतेदेखि आवेदन खुला गरिएको महानगरपालिकाको शिक्षा शाखाद्वारा प्रकाशित सूचनामा उल्लेख गरिएको छ। त्यस्तै त हाल देशमा मनसुन वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार भोलिदेखि सरदर स्थानबाट उत्तरतर्फ सर्ने भएकाले भोलिदेखि नेपालका धेरै स्थानमा पानी पर्नेछ। अहिले मनसुनी रेखा सरदर स्थानभन्दा दक्षिणतर्फ छ र यो उत्तरतिर सर्ने क्रममा छ। भोलिदेखि मनसुनी रेखा सरदर स्थानभन्दा उत्तरतर्फ सर्ने भएकाले एरिया कभरेजका हिसाबले देशका धेरै स्थानमा पानी पर्ने सम्भावना छ। लगातार झरी पर्ने अवस्था छैन। पानी पर्ने शैली हिजो अस्तिकै जस्तो हुनेछ। आइतबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्टानसहित भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी जारी गर्दै देशका कतिपय स्थानमा मेघगर्जन चट्टानसहित भारी वर्षा र हुरीको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रमा दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने भएकाले सम्भावित जोखिमबाट बस्न सबैमा आग्रह गरिएको छ। त्यस्तै त दैनिक रूपमा भएका सडक दुर्घटनाप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चिन्ता व्यक्त गरेका छन्। दैनिक रूपमा औसत 6 जनाले सडक दुर्घटनामा ज्यान गुमाउन थालेपछि एमाले अध्यक्ष ओली यसबारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने बताएका छन्। पछिल्लो 3 महिनामा नेपालमा प्रतिदिन 6 जनाले सवारी दुर्घटनामा ज्यान गुमाउने गरेको रेकर्ड सार्वजनिक भएको छ। दुर्घटनाका कारणहरू हाम्रा सडक पूर्वाधार, सडक अनुशासन, ट्राफिक नियमको पालना, सवारी साधनको स्थिति लगायतका अनेकौं हुन सक्छन्। ओलीले भनेका छन् यस विषयमा सूक्ष्म अध्ययन र अनुसन्धान हुन जरुरी देखियो। त्यस्तै त पहिरो पञ्चायतपछि नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएको छ। 9 घण्टापछि आज बिहान सडक सञ्चालनमा आएको बताइएको छ। चितवनको इच्छाकामना गाउँपालिका 6
काली खोलामा शनिबार अपराह्न 4 बजे सुक्खा पहिरो खसेपछि सडक अवरुद्ध बनेको थियो। 3 एक्स्काभेटर जेसीबी प्रयोग गरेर पहिरो पन्छाइएको थियो। अहिले रोकिएका सवारी साधन र यात्रु गन्तव्यतर्फ लागेको इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक विशाल तामाङले जानकारी दिएका छन्। इच्छाकामना गाउँपालिका 5 स्थित 3 नम्बर पुलमा पहिरो खसेपछि सवारी साधनलाई एकतर्फी गरिएको पनि बताए। उनले मौसम र सडकको अवस्था बुझेर मात्र यस सडक खण्डको यात्रा गर्न अनुरोध गरेका छन्। यस सडक खण्डमा असार महिना लागेपछि पटक पटक पहिरो खस्दा अवरुद्ध हुँदै आएको छ। सडक अवरुद्ध हुँदै दैनिक हजारौं सवारी साधन आउजाउ गर्ने गर्दछन्। पटक पटक बन्द हुँदा पूर्व पश्चिम हुँदै काठमाडौँ पोखरा ओहोरदोहोर गर्ने यात्रु बढी मर्कामा पर्ने गरेका छन्। त्यस्तै यता डोटीमा विषालु च्याउ खाँदा 11 जना बिरामी परेका छन्। दिपायल सिलगढी नगरपालिका 5 इन्द्रचोकका 11 जना विषालु च्याउ खाँदा बिरामी परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी उपरीक्षक राजेन्द्र धम्बलाले बिरामी परेका 11 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको जानकारी दिएका छन्। उनका अनुसार उनीहरूको अवस्था मध्यम रहेको छ। त्यस्तै त सत्ता गठबन्धनको आज बिहान बसेको बैठकले संसदको अवरोध खुलाउन पहल गर्ने निर्णय लिएको छ। त्यसको लागि सत्ता गठबन्धनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग छलफल गर्ने निर्णय गरेको हो। एमाले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा मागेर सदन अवरोध गरिरहेको छ। एमाले आज अपराह्न 1 बजे प्रतिनिधि सभाको बैठक पनि अवरोध गर्ने निर्णय लिएको छ। यसअघि बसेको राष्ट्रिय सभाको बैठक पनि अवरोध गरेको छ। प्रधानमन्त्री दाहालले दिएको एक अभिव्यक्तिका कारण एमाले आक्रामक बनेको हो। प्रधानमन्त्री दाहालले सरदार प्रीतम सिंहबारे लेखिएको एक पुस्तक विमोचनका क्रममा दिएको अभिव्यक्तिलाई लिएर एमाले प्रधानमन्त्री दाहालको राजीनामा माग गरिरहेको छ। त्यस्तै त उत्तर पूर्वी ब्राजिलको पेर्नम्बुको राजधानी रेसिफीमा शनिबार आवासीय भवन भत्किँदा मृत्यु हुनेको संख्या 11 पुगेको छ भने 3 जना अझै बेपत्ता रहेको अधिकारीहरूले बताएका छन्। पाउलिस्टा नगरपालिकामा रहेको उक्त भवन शुक्रबार बिहान अज्ञात कारणले भत्किएको छ। बारुण यन्त्र विभागका अनुसार शुक्रबार 7 जना मृत अवस्थामा फेला परेका थिए भने अर्को 1 जनाको अस्पतालमा मृत्यु भएको थियो। शनिबार बिहान उद्धार टोलीले थप 3 जनाको शव फेला पारेको थियो। सन् 2010 मा अदालतको आदेशमा उक्त भवनमा बसोबासमा प्रतिबन्ध लगाइएको थियो, तर 2012 यता कैयौं परिवार त्यहाँ अवैध रूपमा बसाइ सरेका थिए। त्यस्तै त नीतू कपूर फिल्म उद्योगको शीर्ष अभिनेत्री मध्ये एक हुन्। उनले आफ्नो समयमा धेरै हिट फिल्ममा काम गरिसकेकी छन्। नीतू कपूरले आफ्नो करियर हिन्दी सिनेमामा बाल कलाकारको रूपमा सुरु गरेकी थिइन्। नीतू कपूर धेरै स्टारसँग पर्दामा देखा परेकी छन्, तर ऋषि कपूरसँग उनको जोडीलाई प्राथमिकता दियो। नीतू कपूरले एक अन्तर्वार्तामा यस कथाको बारेमा बताएकी थिइन् कि ऋषि कपूरका लागि उनलाई आफ्नी आमाले धेरै पिटेकी थिइन्। अभिनेत्रीले सुरुमा ऋषि कपूरसँगको आफ्नो अफेयर आमाबाट लुकाएकी थिइन्, किनभने त्यति बेला उनकी आमालाई फिल्म इन्डस्ट्रीका मानिसहरू खास गरी पुरुषलाई मन पर्दैनथ्यो। जब उनकी आमालाई यो कुरा थाहा भयो तब उनले उनलाई कुटपिट गरिन्। त्यस्तै सदनको अवरोध हटाउनका लागि सिंहदरबारमा शीर्ष 3 दलका नेताहरूको छलफल सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली सहभागी बैठकमा सदनको अवरोध खुलाउने बारे छलफल हुने बुझिएको छ। प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्री दाहालको राजीनामा मागेर सदन अवरोध गरिरहेको छ। यसअघि आज बिहानै बसेको सत्ता गठबन्धनको बैठकले सदनको अवरोध हटाउनको लागि एमालेसँग छलफल गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार प्रधानमन्त्री दाहालले ओली र देउवासँग छलफल गरेका हुन्। त्यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले 2062-63 को राजनैतिक परिवर्तनपछि नेपालको निर्णायक तत्त्व विदेशीहरूको हातमा रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित राप्रपा सम्पर्क समाजको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमा कुन दलको प्रधानमन्त्री बन्ने, दलभित्रको पनि कुन गुटको बन्ने भनेर निर्धारण विदेशबाट हुने गरेको टिप्पणी गरेका हुन्। आफूले आज बिहानै मिल्ने साथीको फोन आएको भन्दै फोन वार्ताको प्रसङ्ग सुनाउँदै उनले भने, मलाई एउटा साथीले बिहानै फोन गरेर भन्यो, ओ राजेन्द्र, यो प्रचण्डजीको किन यत्रो विरोध गरेको तपाईँले? म जसँग पनि त्यत्रो विरोध नगर्नु, त्यो मान्छे त इमान्दार रहेछ, त्यस्तो इमान्दार मान्छेको विरोध नगर्नु भन्यो। मैले के भयो भने, होइन, आखिर 2062-63 को राजनैतिक परिवर्तनपछि नेपालको निर्णायक तत्त्व विदेशीहरूको हातमा छ भनेर हामीले भन्दै आएको हो। नेपालको सरकार कुन पार्टीको बन्नुपर्छ, प्रधानमन्त्री को बन्नुपर्छ अनि कुन पार्टीको पनि गुटको बन्नुपर्छ भनेर विदेशीहरूले टुङ्गो लगाइदिन्छन् भनेर हामीले भन्दै आएको हो। कमसेकम अरूले होइन भन्थे, प्रचण्डले त हो भने नि त, दिल्लीले बनाउँछ भने नि त। यसकारण इमान्दार रहेछ, दुःख नदेऊ, यिनीहरूले यसै गर्छ, यसरी नै बन्छ यो व्यवस्थामा भन्ने त थाहा भएकै कुरा हो नि भनेर भनेका छन्, उनले भनेका छन्। त्यस्तै युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफ्नो 1 इन्च भए पनि जमिन फिर्ता लिने बताएका छन्। युक्रेन रुस युद्धको 500 दिनमा स्क्विस आइल्यान्डको भ्रमण गरेका उनले त्यहाँबाट आफ्नो 1-1 इन्च जमिन फिर्ता लिने बताएका हुन्। यस अवसरमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले यस क्षेत्रलाई सोध्न र ग्राउनेहरूलाई सम्झिए। यस क्रममा जेलेन्स्कीले
यस युद्धमा युक्रेनको जित्ने बाचा गर्दै आफ्नो मातृभूमिको लागि लडिरहेको सबैलाई धन्यवाद पनि दिएका छन्। युद्धको सुरुवाती दिनमा रुसले यो टापु कब्जा गरेको थियो, तर चाँडै युक्रेन आफ्नो भूमि फिर्ता गर्न सफल भयो। स्नेक आइल्यान्ड युक्रेनले आफ्नो क्षेत्रको प्रत्येक इन्च फिर्ता लिएको प्रमाण भएको पनि बताएका छन्। त्यस्तै त भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यहाँको प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले झुटको खेती गरिरहेको आरोप लगाएका छन्। शनिबार बिकानेरको नौरङदेसर गाउँमा भएको कार्यक्रममा मोदीले दिल्लीबाट योजनाका लागि पैसा पठाए पनि यहाँ कङ्ग्रेसले लुट्ने गरेको आरोप लगाए। कङ्ग्रेस सरकारको 4 वर्षमा राजस्थानलाई धेरै नोक्सान गरेको छ, यो कङ्ग्रेस नेताहरूलाई पनि राम्ररी थाहा छ। उनले भने कङ्ग्रेसको पार्टीको एउटै मतलब लुट्नु भएको मोदीको भनाइ थियो। कङ्ग्रेसको झुटको राजनीतिको सबैभन्दा ठुलो शिकार राजस्थानका किसान भएको पनि उनले बताएका छन्। उनले सोधे, गत चुनावमा कङ्ग्रेसले किसानको ऋण मिनाहा गर्ने बाचा गरेको थियो। उनीहरूका नेताले 10 दिनभित्र ऋण माफी दिने बाचा गरेका थिए। 10 दिन 10 महिना र आज 4 वर्षमा पनि ऋण माफी भयो भनेर उनले सोधेका छन्। त्यस्तै दिल्लीमा 41 वर्षपछि रेकर्ड स्तरको वर्षा भएको छ। दिल्लीको मौसम विभागले आइतबार बिहान 8:30 बजेसम्म 24 घण्टामा 153 मिली वर्षा भएको दर्ता गरेको छ। 1982 पछि जुलाई 1 दिनमा यति धेरै रेकर्ड भएको हो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले शनिबार दिल्लीमा 125 मिमी वर्षा भएको जानकारी दिएका छन्। मनसुन सिजनको समग्र वर्षाको 15% वर्षा 12 घण्टामा भएको छ। वर्षाका कारण थुप्रै स्थानमा जलमग्न भएको छ। सडकदेखि गल्ली र अन्डरपास सबैतिर पानी भरिएको छ। फोहोरले बाटो रोकेको छ। जलस्तरका कारण मानिसको समस्या बढेको छ। त्यस्तै त सीताराम कटेल, धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको वेब फिल्म म त मर्छु कि क्या हो दर्शकले निकै रुचाएका छन्। गत 26 जुनमा युट्युब मार्फत सार्वजनिक फिल्मले अहिलेसम्म 2 मिलियनभन्दा बढी भ्युज पाउन सफल भइसकेको छ। 41,000 बढी लाइक र 1200 बढीले फिल्मप्रति सकारात्मक प्रतिक्रिया जनाएका छन्। फिल्म हेरिसकेपछि दर्शकले धुर्मुस सुन्तली अब पहिले चाहिँ अभिनयमा फर्किनुपर्ने बताएका छन्। उनीहरूले पहिले चाहिँ धुर्मुस सुन्तली हेर्न चाहेको बताएका छन्। चितवनको आसपासमा छायाङ्कन भएको फिल्म OTT प्लेटफर्म ओहो मुभिजमा राखिएको थियो। फिल्ममा धुर्मुस र सुन्तलीसँगै रवि गिरी, बुद्धि तामाङ, विजय बराल, पल्पसा जङ्गोल, बलदीप राई, सुमन कार्की, सुमन कोइराला, पर्मिला खनाल, घनश्याम गौतम, सुनिता घिमिरे, पुष्पा आचार्य र सुशीला थापाको अभिनय रहेको छ।